नमस्कार। कियारा आडवाणी फिल्म वार 2 मा आफ्नो हट र बोल्ड लुकका कारण निकै चर्चामा छिन्। फिल्मको हालै सार्वजनिक भएको टिजरमा उनको आकर्षक बिकिनी लुक्सले सबैको ध्यान खिचेको छ। वार 2 को टिजरमा कियारा आडवाणी पहिलो पटक बिकिनीमा देखिएकी छिन्। पहेँलो रङको चम्किलो बिकिनीमा उनको कर्भी फिगर र आत्मविश्वासपूर्ण पोजले धेरैको प्रशंसा पाएको छ। यो उनको करियरकै पहिलो अनस्क्रिन बिकिनी शट हो। बिकिनी लुक बाहेक टिजरमा कियारा ऋतिक रोशनसँग रोमान्टिक डान्स गरिरहेको दृश्यमा पनि देख्न सकिन्छ। यी दृश्यहरूले फिल्ममा उनको भूमिकाको बारेमा उत्सुकता बढाएको छ। कियाराले वार 2 को पहिलो एक्सन फिल्म भएको र यसमा धेरै पहिलो पटक अनुभव रहेको बताएकी छिन्। यसमा एसराज फिल्म्स, ऋतिक रोशन र जुनियर एनटीआर सँगको पहिलो सहकार्य र निर्देशक अयान मुखर्जीसँगको पहिलो काम पनि समावेश छ। यद्यपि कियाराको लुक र उपस्थिति निकै आकर्षण देखिएको छ। फिल्ममा उनको भूमिका कस्तो रहनेछ भन्ने बारेमा भने विस्तृत जानकारी दिएको छैन। टिजरमा उनको उपस्थिति छोटो भए पनि त्यसले निकै चर्चा बटुलेको छ। कियाराको यो लुक्सले फ्यानहरूमा निकै उत्साह ल्याएको छ। धेरैले उनको फिट शरीर र बोल्ड अवतारको प्रशंसा गरेका छन्। समग्रमा कियारा आडवाणी वार 2 आफ्नो ग्ल्यामर्स र बोल्ड अवतारका कारण निकै चर्चामा छिन्। धन्यवाद।